टीकापुर घटना असाध्यै संवेदनशील घटना हो। यो देशमा फेरि द्वन्द सिर्जना गर्न खोजेको बिना हतियारको एसएसपी लक्ष्मण नेपालीलाई किन पठायो? त्यसकारण ग्राइन्ड डिजाइनमा त्यहाँ पठाएको भनेर यो कहाँसम्म कहिलेसम्म हामी सहने? के एक त हामी केही पनि गरेकै छैनौँ, केही गल्ती गरेकै छैनौँ देशमा। हामीलाई सिद्ध्याउनै खोज्ने, सत्यानाशै होस् भन्ने चाहने प्रवृत्ति जो हाबी हुँदैछ, यो एकदम दुर्भाग्यपूर्ण। मोहरा बनाउनु भयो अध्यादेशलाई, मोहरा बनाउनु भयो टिकापुरको घटनालाई। दुःखद घटना, असाध्यै दुःखद घटना हो। घटना घटाउन थारूहरू आन्दोलनमा गाठेनन्। त्यो बच्चा पुलिसको गोलीबाट मारिएको भन्ने लालाएको प्रतिवेदनमा छ। अरे त्यो त त्यसकारण त्यो प्रतिवेदन लुकाइयो, त्यसकारण प्रतिवेदन लुकाइयो। सबै समितिका आयोगहरूको प्रतिवेदन लुकाउनुको अर्थ के? रहस्य छ, कसैले घटना घटाएको छ त्यहाँ। जबरजस्त रेशम चौधरी लक्ष्मण थारू अपराधी हुन् भनेर झुट्ठा मुद्दाको पगरी भिडाइदिने, यो खेदजनक छ। हामी थारूहरू शान्ति प्रक्रिया जोडिन नपाउने गगन थापा र विश्व प्रकाशहरूलाई, भीम रावलहरूलाई मेरो अनुरोध के हो भने, खै मागेको सांसद हुनुहुन्छ तपाईँ, नेता हो, खै लालाएको प्रतिवेदन बाहिर ल्याएको? विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नागरिक उन्मुक्ति पार्टीका वरिष्ठ नेता लक्ष्मण थारू हुनुहुन्छ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। लक्ष्मणजी, स्वागत छ। धन्यवाद। पछिल्लो समय नागरिक उन्मुक्ति पार्टी जसरी निर्वाचित भएर प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने ठाउँमा आइपुग्यो, त्यस पछाडि अध्यादेशका कुराहरू पनि आए, विशेषतः फौजदारी संहितासँग सम्बन्धित कानुन ल्याउन बनाउनका निम्ति यो आवश्यक छ भनेर जुन खालको चर्चा गरियो, अध्यादेश ल्याइयो, यो चाहिँ रेशम चौधरी छुटाउन ल्याइएको हो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई जेलबाट निकाल्नका निम्ति ल्याइएको हो भन्ने कुराको व्यापक प्रचार भयो र विरोध पनि भयो। यो अध्यादेशको अवस्था कस्तो छ र यो अध्यादेश केमा लक्ष्य राखिएको थियो र बाहिर जुन खालको आलोचना भयो यसलाई तपाईँहरूको पार्टीले तपाईँहरूले कसरी लिनुभएको छ बताउनुहोस् त। मुल्की फौजदारी संहिता अध्यादेशको रूपमा शेरबहादुर देउवाको क्याबिनेटले ल्यायो। त्यसमा खास गरिकन गृहमन्त्री बालकृष्ण खाँड र प्रधानमन्त्री देउवालाई हामी धन्यवाद दिन चाहन्छौँ। बडो सुझबुझका साथ, बडो परिपक्वता अपनाएर उहाँहरूले जुन अध्यादेश राष्ट्रपति कहाँ पठाउनु हो, यसका दुईटा पाटाहरू छ। एउटा पाटो थारूहरूसँग, थरुवट संयुक्त सङ्घर्ष समितिसँग र आन्दोलनकारीहरूसँग सरकारले पटक पटक गरेको सम्झौता अनुसार खास गरी झुट्ठा मुद्दामा फसाइएकाहरूलाई उन्मुक्ति दिने हिसाबले, र अर्को पाटो नेपालको शान्ति प्रक्रिया, बृहत शान्ति सम्झौता। बृहत शान्ति सम्झौता अन्तर्गत नै जसरी पहिलो संविधान, दोस्रो संविधान सभा, दोस्रो संविधान सभाले संविधान जारी गर्ने बेलामा थारूहरूको आन्दोलन, मधेसीहरूको आन्दोलन, दलितको आन्दोलन, जनजातिहरूको आन्दोलन, सुदूरपश्चिमको आन्दोलन, कर्णालीवासीको आन्दोलन, ब्राह्मण क्षेत्रीहरूको आन्दोलन, जसरी संविधानमा आफ्नै विषयहरू नछुटुन् भनेर आन्दोलन गरियो, ती सम्पूर्ण आन्दोलनहरू, विगतमा भएका सम्पूर्ण आन्दोलनहरूलाई बृहत शान्ति सम्झौता मार्फत नेपालमा द्वन्द व्यवस्थापन गर्ने र नेपालको आन्तरिक मामिला, आन्तरिक द्वन्द, आन्तरिक अन्तर्विरोधहरू समाधान नगरिकन नयाँ संविधान दिगो रहँदैन, गणतन्त्र, लोकतन्त्र, संहिता हामीले लडेर ल्याएको चिज हो, यो नतुइयोस् भनेर जसरी सचेतताका साथ देउवा नेतृत्वको क्याबिनेटले अध्यादेश जारी गर्यो र आज राष्ट्रपति कहाँ त्यो पेन्डिङ बसेको छ। दुर्भाग्य मान्नुपर्छ, उहाँ थारूहरूको जायज मुद्दालाई, थारूहरूका वास्तविक पीडाहरूलाई सम्बोधन गर्न तयार हुनुहुन्न र थारूहरूलाई दासता स्वीकार्न बाध्य बनाउँदै हुनुहुन्छ भन्ने हाम्रो बुझाइ हो।
अहिलेसम्म राष्ट्रपतिले त्यो अध्यादेश लाल मोहर लगाइसक्नुपर्ने हाम्रो आशा हो, किन रोक्नु भएको छ हामीलाई थाहा छैन। तपाईँले यसो भन्दै गर्दा सत्तारूढ दलका नेता विशेषतः नेपाली काङ्ग्रेसकै नेताहरूले पनि यो अध्यादेशको विरोध गरेका छन्। गगन विशेष गरी गगन थापा विश्वप्रकाशहरूले यसको विरुद्धमा यो अध्यादेश ठिक छैन, यो गलत निर्णय हो, किनभने यो कामचलाउ सरकार हो र नयाँ जनादेश प्राप्त भइसकेको प्रतिनिधि सभा समेत आइसकेको हुनाले यो त्यसलाई क्रस गरेर यो अध्यादेश ल्याउनु गलत हो भन्ने विभिन्न खालका कोणहरूबाट यी विरोधहरू भए। सत्तारूढ दलकै नेताहरूबाट भएको विरोधलाई तपाईँले कसरी लिनुहुन्छ? त्यस पछाडि राष्ट्रपतिलाई झन् असजिलो भएको हो कि? सत्तारूढ गठबन्धनभित्र को केही नेताहरू, तपाईँले नामै लिनुभयो, गगन थापाहरू, विश्वप्रकाशहरू, निहित स्वार्थका लागि जसरी अध्यादेशको विरोध गर्नुभयो, यसमा यसको पछाडि उहाँहरूको आफ्नै पार्टीभित्रको अन्तर्द्वन्द, पार्टीभित्रको सत्ता छिनाझप्टीले काम गरेको छ। मोहरा बनाउनुभयो अध्यादेशलाई, मोहरा बनाउनुभयो थारूहरूको आन्दोलनलाई, मोहरा बनाउनुभयो टिकापुरको घटनालाई। टिकापुरकै घटनाको बारेमा कमै नेता छन् नबोल्ने नेताहरू, प्रचण्ड, खड्गप्रसाद ओली लगायत गगन थापाहरू पटक पटक त्यही कैलालीको टिकापुर धनगढीमा गएर बोल्नु भएको छ, थारूहरू निर्दोष छन्। चुनावमा भोट चाहिएको बेला, महाधिवेशनमा कार्यकर्ता चाहिएको बेला चाहिँ थारूहरू निर्दोष हो भन्ने र कैलाली गएर भाषण पनि गर्ने, त्यही मुद्दालाई सकारात्मक ढङ्गले द्वन्द्व व्यवस्थापनको प्रक्रियालाई शान्ति सम्झौता अन्तर्गत देउवाजीले त्यसलाई सम्बोधन गर्न खोज्दा विरोध गर्नुको कुनै अर्थ छैन, एक। दोस्रो कुरा, अध्यादेश त्यति बेला आउँछ, अध्यादेशको मर्म र अध्यादेशको गम्भीरता गगनलाई पनि थाहा छ, विश्वप्रकाशलाई पनि थाहा छ र एमालेभित्रको केही विरोध गर्नेहरूलाई पनि थाहा छ। अध्यादेश त्यतिखेर आउँछ जतिखेर हाउस रहँदैन, हाउस नभएकै बेलामा सरकारले ल्याउन पाउने त्यो अधिकार संवैधानिक अधिकार हो। अध्यादेश ल्याउने प्रक्रिया चुनावभन्दा अगाडिदेखि देउवाजीले सुरु गर्नुभएको छ, चुनावको कारण, चुनावको आचार संहिताको कारणले उहाँहरू ल्याउन पाउनु भएन त्यतिखेर। तर अध्यादेश ल्याउने तयारी त केपी ओलीले पनि अन्तिम चरणमा गर्नुभएको थियो, चुनाव अगाडि नै देउवा सरकारले नै गरेका थियो सुरुवात, र अहिले आयो अहिले खाली रहेको बेला, के फरक पर्यो? एउटा अर्को कुरा, नेपालको एउटा समुदाय, जो समुदाय श्रमजीवी छ, मेहनती छ, इमान्दार छ, जसले अरूको लुटेर खान जान्दैन र देशको लागि बिगार्ने काम गर्दैन, त्यो समुदायलाई देशको मूलधारमा ल्याउने जुन एउटा गम्भीरतापूर्वक निर्णय शेरबहादुर देउवा बालकृष्ण खानले गर्नुभयो, यसमा त उहाँले सहमति जनाउनु पर्ने विषय हो, तर सत्ता लेनदेनको आफ्नै पार्टीभित्रको बार्गेनिङ स्वरूप आएको विषय हो यो, त्यस कारणले उहाँहरूले विरोध गर्नु हो भन्ने तपाईँहरूको बुझाइ छ, यो एउटा सन्दर्भ हो। अलिकति बताइदिनुहोस् त, राजनीतिक प्रकृतिका आन्दोलनहरू र हिंसात्मक सङ्घर्षहरू धेरै खालका नेपाली राजनीतिले बिहोरेको हो, त्यसमा पनि अझ ठुलो स्केलमा, हाई स्केलमा एउटा हिंसाको राजनीति माओवादीहरूले गरे र 17,000 मान्छेको बलिदान पनि भयो, हताहती धेरै भए, कति घाइते भए, कति अङ्गभङ्ग छन् अहिले पनि। यत्रो बृहत् हिंसाको नेतृत्व गर्दै आएका प्रचण्ड, बाबुरामहरू लगायत माओवादी आन्दोलनका नेताहरू चाहिँ एउटा खालको राज्य र चाहिँ विद्रोहीका बिचमा भएका युद्धका अवस्थाहरूलाई शान्ति प्रक्रियाका नाउँमा विभिन्न शर्तमा मुद्दाहरू फिर्ता भए, तर रेशम चौधरीले गरेको नेतृत्वमा भएको भनिएको टिकापुर घटनाको जुन स्थिति छ, यसमा चाहिँ रेशम दोषी हुन् र उनी अपराधी हुन् भनेर हिरासत हुँदै, अनुसन्धान हुँदै अहिले उहाँलाई जेलमा हालियो, लामो समय भयो, उहाँ चाहिँ छुट्न सक्नु भएन। यो टिकापुर घटना चाहिँ किन यति धेरै पेचिलो भयो भन्ने तपाईँहरूलाई लाग्छ? बताइदिनुहोस् त, यो राजनीतिक आन्दोलन हो भनेर तपाईँ टिकापुर घटना, माओवादीको राजनीतिक आन्दोलन चाहिँ राजनीतिक आन्दोलन हुने हिंसा, हत्या, हिंसा,
तर तपाईहरुको आन्दोलनले चाहिँ त्यो खालको राजनीतिक आकार ग्रहण गर्न सकेन कारण के हो बताउनुस् यो देशमा जति पनि पार्टीहरु छन् स्थापित पार्टीहरु पुरानो पार्टीहरु सबैले बन्दुक उठाएर हिंसा हत्या राजनीति नै गरेर उहाँहरु स्थापित हुनुभयो कांग्रेसले बन्दुक उठायो मान्छे मारियो केपी ओलीले बन्दुक उठाए मान्छे काटे जनयुद्ध भयो मान्छे मारिए कांग्रेस माओवादी र एमालेले गरेको हिंसात्मक आन्दोलनसँग थरवट आन्दोलनलाई तुलना गर्न मिल्दैन कम्पेयर हामी गर्दैनौँ उहाँहरूले पनि हिंसा गर्नुभयो हामी पनि हिंसा गर्न पाउनुपर्छ हाम्रो माग होइन एक दोस्रो कुरा थारूहरूको आन्दोलन थरवट आन्दोलन समग्र देशको शान्ति प्रक्रियासँग द्वन्द व्यवस्थापनसँग नेपाली जनताको गरिबीसँग जोडिएको आन्दोलन हो दोस्रो तेस्रो कुरो थारूहरू हिंसात्मक जत्ता होइनन् आतंकवादी जत्ता होइनन् थारूहरू यो देशलाई घात गर्ने कुनै किसिमको गतिविधि गर्दैनन् चौथो कुरो टिकापुरमा जसरी घटना घट्यो दुर्घटना घट्यो दुर्घटनामा प्रहरी जवानदेखि लिएर प्रहरीका उच्च पदस्थ अधिकारीहरू मारिनुभयो दुःखद घटना बच्चा पनि मारियो मारिनुहुन्न त देशको लागि जनताको सुरक्षामा खटिएको सुरक्षाकर्मी मारिनु दुःखद घटना असाध्यै दुःखद घटना हो त्यो घटना हामीलाई के लाग्छ भने मान्छे मारिए कसैले कसैले मार्यो कसै न कसैको निर्देशनमा त्यहाँ घटना घट्यो घटना घटाउन थारूहरू आन्दोलनमा गाठेनन् थारूहरूको आन्दोलन शान्तिपूर्ण एक महिनादेखि लगातार जारी थियो त्यसको नेतृत्व रामजनम चौधरी र धनीराम चौधरीले गरिरहेका थिए समग्र देशभरिको आन्दोलन टिकापुर मात्र आन्दोलन थिएन तर टिकापुरमा दुर्घटना घटिसकेपछि त्यहाँ ठुलो एउटा विवशता देखियो एक त्यसमा हामी दुखी छौँ चिन्तित छौँ हिंसा कसले घटायो एक दोस्रो कुरो राज्यले आफै पूर्व न्यायाधीशको नेतृत्वमा गिरिशचन्द्र लालको नेतृत्वमा लाल आयोग बनायो लाल आयोग 14 महिना जनताको घर घरमा टिकापुरमा गएर सोधपुछ गरेर एउटा प्रतिवेदन तयार गर्यो लाल आयोग जनतासँग मात्रै बसेको छैन कैलालीका प्रशासनिक अधिकारीहरूसँग कैलालीका सुरक्षा निकायसँग कैलालीको ब्युरोसँग र कैलालीको प्रत्येक निकायसँग उसले बसेर प्रतिवेदन बनायो लाल आयोगको प्रतिवेदन मैले पढेको छैन तर पढ्नेहरूले के भन्छ भने बच्चा नाबालक थारूले मार्यो भने प्रपञ्च गरियो मिडियाबाजी गरियो भ्रम फैलाइयो त्यो बच्चा पुलिसको गोलीबाट मारिएको भन्ने लाल आएको प्रतिवेदनमा छ अरे त्यो त त्यसकारण त्यो प्रतिवेदन लुकाइयो त्यसकारण प्रतिवेदन लुकाइयो देवीराम शर्मा अनुसन्धानविद हुन् पूर्व प्रहरीका प्रमुख हुन् प्रमुख अनुसन्धान गर्ने व्यक्तिले क्याबिनेटलाई पठायो त्यो प्रतिवेदन पनि लुकाइयो तत्कालीन संसदीय समिति पठाइयो सबै समितिका आयोगहरूको प्रतिवेदन लुकाउनुको अर्थ के रहस्य छ कसैले घटना घटाएको छ त्यहाँ तर चार्ज लगाउने ब्लेम लगाउने बदनामित गर्ने तर्साउने आतंकित गर्ने र झुट्ठा मुद्दाको शिकार थारूलाई बनाउने त्यसकारण हामी के भन्छौँ भने टिकापुर घटनाको बारेमा यथार्थ छानबिन भएको लाल आयोगको प्रतिवेदन देवीराम शर्मा समितिको प्रतिवेदन र तत्कालीन संसदीय समितिको प्रतिवेदन किन लुकाइयो जनतालाई जान्ने अधिकार छैन सूचनाको हकबाट जनतालाई तिरस्कृत गरेर वञ्चित गरेर जबरजस्त रेशम चौधरी लक्ष्मण थारू अपराधी हुन् भनेर झुट्ठा मुद्दाको पगरी भिडाइदिने यो खेदजनक छ असाध्यै असाध्यै जनतालाई चिन्तित बनाउँछ यो विषयमा तर प्रचार के गरिन्छ भने थारूले मारे ठिक छ दोषी पत्ता लगाऊ दोषी को कारवाही गरौँ दोषी को दण्डित गरौँ तर थारूहरूको आन्दोलनलाई बदनामित गर कहिले सुन्नु भएको छ थारू कसैको चोरेर खाए थारूहरू कसैको लुटेर खाए कसैको जग्गा जमिन हडपेर थारूहरू खाए कहिले सुन्नु भएको छ
एउटा मात्रैकै उदाहरण देखाइदिनुस्। यो देशको सबभन्दा स्वाभिमान थारूहरू इमानदार छ, मेहनती छ, श्रममा बाँचेको छ, लुटेर खाएको छैन। त्यसकारण म के भन्छु भने टिकापुर घटनालाई जसरी एउटा दिग्भ्रमित पार्ने गरी, थारूलाई फसाउने गरी षड्यन्त्रमूलक ढङ्गले यो प्रचार गरियो, यो दुर्भाग्यपूर्ण हो। ठिक छ, अन्तिममा टिकापुरकै बारेमा के भनौँ भने टिकापुरमा सद्भाव चाहिएको छ, कैलालीमा सद्भाव चाहिएको छ, तराईमा सद्भाव चाहिएको छ, यो देशमा सद्भाव चाहिएको छ, सबैले सबैको पीडा बुझ्ने सद्भाव चाहिएको छ। एकरो टिकापुर घटनाकै बारेमा जोडेर जसरी अध्यादेशलाई प्रचार गरियो, अध्यादेश ल्याउनै नमिल्ने तर्क गरियो, अध्यादेश गलत समयमा ल्याएको तर्क गरियो, गलत नेत्र मनसाएका साथ ल्याउने तर्क गरियो, टिकापुरसँग यसको लेनदेन छैन। अध्यादेशको लेनदेन नेपालको द्वन्द्व व्यवस्थापन र शान्ति प्रक्रियासँग जोडिएको विषय हो। हामी थारू र शान्ति प्रक्रिया जोडिन नपाउने, नेपालको मूलधारमा आउन नपाउने, हामीले नाना थरीको आरोप लगाएर मूलधारको राजनीतिबाट सामाजिक सद्भाव बिठोल्ने गरी हामीलाई जहिले पनि उत्तेजित बनाइराख्ने यो क्रियाकलाप गरिनुहुन। मेरो अनुरोध के हो भने गगन थापा र विश्व प्रकाशहरूलाई, भीम रावलहरूलाई मेरो अनुरोध के हो भने खै मागेको सांसद हुनुहुन्छ तपाईँ, नेता हो खै लालाको प्रतिवेदन बाहिर ल्याएको, देवीराम शर्माको प्रतिवेदन खै बाहिर ल्याएको, बच्चा मारेको भनिदिने। अर्को यो सँगसँगै के जोड्छु भने भर्खरै मात्रै मैले हेरेँ मिडियाहरूमा 11, 12, 13 कति पूर्व आइजिपीहरूले विज्ञप्ति निकाल्नुभयो, उहाँहरूको विज्ञप्तिले म सम्मान गर्छु। पूर्व आइजिपीहरूले निकालेको विज्ञप्तिमा एकदम नोट गरिएको छ अपराधीहरूलाई दण्डित गरिनुपर्छ। हामी पनि भन्छौँ अपराधीलाई दण्डित गर्नु, गरौँ न त, तर ती अपराधी को हुन् भन्ने कुरा लालाको प्रतिवेदन होला नि त, देवीराम शर्माको प्रतिवेदन होला नि त। ती आइजिपी साथीहरूलाई म अनुरोध गर्छु, विनम्रताका साथ अनुरोध गर्छु, त्यो पनि भन्नुहोस्, ठिक छ अध्यादेश रोकिएला, बबन्दर मचिएला, विवाद मचिएला, तर ती आइजिपी साथीहरू र नेपाल राष्ट्रिय मानव अधिकार आयोगले बोल्नु पऱ्यो नि, देखा हामीलाई प्रतिवेदन, लालाको प्रतिवेदन, समितिको प्रतिवेदन देखा त भन्नु पऱ्यो नि। एकरो थारूलाई घच्याएको घच्याइ गर्दा के हुन्छ, यो देशमा फेरि द्वन्द्व सिर्जना गर्न खोजेको, विद्रोह सिर्जना गर्न खोजेको। त्यसकारण टिकापुर घटना असाध्यै संवेदनशील घटना हो, दुःखद घटना हो, यसको निरूपण गरिनुपर्छ, न्यायिक निरूपण गरिनुपर्छ, कानुनी निरूपण गरिनुपर्छ, संवैधानिक निरूपण गरिनुपर्छ, राजनैतिक निरूपण गरिनुपर्दछ। लक्ष्मणजी, तपाईँले भन्नुभयो टिकापुरको घटनालाई थारू आन्दोलनको, थारूवट आन्दोलनको बदनाम गर्नका निम्ति यो प्रपञ्च गरिएको घटना थियो भनेर, यसमा थारू आन्दोलनहरूको, थारूहरूको कुनै पनि यसमा यो घटनामा संलग्नता र जिम्मेवारी छैन भन्ने तर्क। पत्रकार साथीले मलाई, एकजना पत्रकार साथीले के भन्नुभयो भने एसएसपी लक्ष्मण न्यौपानेलाई त्यहाँ योजनाबद्ध मारियो भन्ने छ। उहाँले मलाई तर्क गर्नुभयो, भन्नुभयो, सुनाउनु भयो। मैले भने कसरी, आफ्नै सङ्गठनले आफ्नै एसएसपी मार्छ? उहाँले के भन्नुभयो भने षड्यन्त्र छ, यहाँ थारूलाई फसाउने षड्यन्त्र छ, संहितालाई बदनामी र यो देशमा संविधान नबनोस् भनेर त्यहाँ प्रपञ्च रचिएको थियो। मैले सोधेँ, फेरि सोधेँ सबै कुरा भन्नुहोस् भनेर। मलाई एकजना पत्रकार साथीले के भन्नुभयो भने लक्ष्मण न्यौपाने एसएसपी रौतहत एसपी हुँदाखेरि अफताब आलमको नेतृत्वमा घटेको त्यो घटना जहाँ 21 मान्छेलाई इटाभट्टामा पोलियो, त्यतिखेर लक्ष्मण न्यौपाले त्यहाँ हुनुहुन्थ्यो। लक्ष्मण न्यौपाले रौतहट हुँदासम्म त्यो घटना बाहिर आएन, जब उहाँबाट बाहिरबाट सर्व जिल्ला भयो, सर्व भयो, त्यो घटना बाहिर आयो। त्यो घटनाको धाकछोप वा केही ग्राइन्ड डिजाइन उहाँलाई थाहा थियो, त्यसकारण त्यो घटनाको सबै सबुत प्रमाण मेटाइदिनलाई उहाँलाई कैलाली पठाइयो। टिकापुरमा थारूहरूको आन्दोलनमा डिएसपी आउनु पर्थ्यो नि, डिएसपीको ठाउँमा एसपी आउनु पर्थ्यो,
फिल्डमा खटेर तर बिना हतियारको एसएसपी लक्ष्मण नेपालीलाई किन पठायो? त्यसकारण ग्राइन्ड डिजाइनमा त्यहाँ पठाएको भनेर मलाई एकजना पत्रकारले सुनाउनु भयो। यसमा कति सत्य छ मलाई थाहा छैन है। ग्राइन्ड डिजाइन एकजना मानवाधिकार कर्मी मित्रले मलाई के भन्नुभयो भने राज्यको संयन्त्रले यो ग्राइन्ड डिजाइनमा यो देशमा संहिता पनि नआओस्, यो देशमा संविधान पनि नबनोस्, यो देशको लोकतन्त्र पनि बहाली नहोस् र द्वन्द व्यवस्थापन पनि बिचैमा समाप्त होस् भन्नको लागि राज्यको ग्राइन्ड डिजाइनमा घटेको घटना एकजना राष्ट्रिय मानवाधिकार आयोगमा काम गर्ने साथीले मलाई सुनाउनु भयो। दुई, एकजनाले अर्को घटना सुनाउनु मलाई, एकजना राजनीतिक ठुलै दलको नेताले मलाई के सुनाउनु भयो भने भदौ 7 गते होइन, भदौ 1 गतेदेखि थारूहरूको आन्दोलनलाई उस्काउनको लागि त्यहाँ कुनै न कुनै घटना घटाउनको लागि रामबहादुर थापा बादल, तत्कालीन मोहन वैद्य किरणको महासचिव हुनुहुन्थ्यो, देव गुरुङ, मोहन वैद्य नेतृत्व माओवादीको प्रवक्ता हुनुहुन्थ्यो, उहाँहरू 2 जना टिकापुर हुनुहुन्थ्यो अरे। 1 गतेदेखि 9 गतेसम्म उहाँहरू टिकापुर 2 हुनुहुन्छ। 7 गते घटना घट्यो, 8 गते थारूको घरमा आगो लाग्यो, एफएममा आगो लाग्यो, खोकामा आगो लाग्यो, थारूको घर चोरी भयो। 9 गते रामबहादुर थापा बादल, तत्कालीन वैद्य माओवादीको महासचिवले विज्ञप्ति निकाल्नु भएको छ, त्यो विज्ञप्ति हामीसँग सुरक्षित छ। अझै ठुलो विद्रोह गर्नुपर्छ भने उहाँले विद्रोह निकाल्नु भएको छ, तर उहाँ गृहमन्त्री 3 वर्ष हुनुभयो। जसले त्यो घटनाको बारेमा विवेचना गरेर विज्ञप्ति निकाल्नुभयो, त्यस कारण एकजना नेताले सुनाएको गर्दा तपाईँ सुनाउँदैछौँ, बादल र देव गुरुङले घटाएको घटना हो भन्नुभयो। यसमा कति सत्यता छ मलाई थाहा छैन, तर हामीलाई थाहा भएको कुरा टिकापुरमा घटना घटेको दिन बिहान म भैरवा देवी प्रसाद चौधरीको घरमा छु, दिउँसो खाना खान म बाइकमा सबै रोडहरू जाम थियो, दाङको लमही पुगेको छु साथीहरूसँग, 1 बजेसम्म म लमही छु। मैले कुनै जिल्लाको साथीहरूलाई निर्देशन आन्दोलनको निर्देशनमा थिएन, म नेतृत्वमा थिइनँ, म आफ्नै व्यावसायिक कामले दाङ गएको थिएँ, भैरवा गएको थिएँ। मलाई घटनाको बारेमा जानकारी तत्कालीन मन्त्री विजय गच्छेताले गराउनु भयो, घटना घट्यो भनेर टिका भन्नु मलाई थाहा थिएन। त्यसपछि रेडियो टिभीबाट मैले सुनेको घटना थाहा पाएँ, तर मलाई के भनेर आफूलाई आरोप लगाइयो भने, मलाई आरोपलाई के लगाइयो भने यो आदेश गऱ्यो अरे, एउटा अदालतले मलाई निर्दोष भन्छ, अर्को अदालतको एकजना न्यायाधीशले 3 घन्टामा फैसला गर्छ, 3 घन्टामा उच्च अदालतमा 3 घन्टाको बहसमा फैसला गरिदिन्छ यो दोषी हो भनेर, यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, सायद छिटै फैसला होला। तर हामी के चाहन्छौँ भने थारूहरूको समग्र आन्दोलन, 14 वर्षदेखि म थरवट आन्दोलनमा छु, थरवट आन्दोलनको एउटा योद्धा हो, म सिपाही हो, निरन्तर रूपमा कहिले मधेसीहरूसँग संयुक्त भएर, कहिले आदिवासीहरूसँग संयुक्त भएर, कहिले दलितहरूसँग संयुक्त भएर, कहिले कैलालीवासी, कहिले सुदूरपश्चिमवासीहरूसँग संयुक्त आन्दोलन गरेको 14 वर्ष भयो। हामीले कहीँ पनि हिंसालाई सपोर्ट गरेनौँ, सद्भाव बिगार्ने काम हामी कहीँ गरेनौँ, कठैमा कसैमाथि हामी लाठी चार्ज गरेनौँ, ढुङ्गा प्रहार गरेनौँ, बरु कुटाई खायौँ, हाम्रा गाडीहरू जले, हाम्रा घरहरू जले, एफएम हामी कसैमाथि रिस रागको आधारमा, बदला भावको आधारमा हामी कसैमाथि आक्रमण गरेनौँ। त्यसकारण म भन्छु टिकापुर घटना मात्रै होइन, थरुवट आन्दोलन, थारूहरूको जति पनि आन्दोलन छन् ती सम्पूर्ण राजनीतिक आन्दोलन हुन्, सामाजिक आन्दोलन हुन्, आर्थिक परिवर्तनका आन्दोलन हुन्, सद्भाव बिगार्ने होइन सद्भाव बनाउने आन्दोलनहरू हुन्। त्यसकारण हामीलाई यति ठुलो चार्ज लगाउनु, अध्यादेश आइसकेपछि अध्यादेशको विरोध गर्नेहरू, अध्यादेशको विरोध गर्नेहरू जानाजान रूपमा वास्तविक अपराधीलाई संरक्षण गर्ने तर्क गर्दैछन्।
लक्ष्मण जी तपाईले यो भन्दै गर्दा नि यो कसको डिजाइनमा थारू आन्दोलनको बदनाम गरियो तपाईले तपाईहरुले पनि त अध्ययन गर्नु भएको होला नि त्यसबेला यो राज्य लाग्यो भन्ने हो कि होइन यसमा धमिलो पानीमा माछा मार्ने वैद्य बादलहरुको देवगुरुङहरुको मनसुवा यसमा हाबी भएर यस्तो भयो त्यो तपाईहरुलाई तपाईहरुको अध्ययन हो कि खासमा यो घटना उपर तपाईहरुले गरेको अध्ययन के हो त बताउनुस् त थारूहरुलाई लाग्ने आक्षेप नयाँ र नौलो होइन हुँदै होइन थारूहरु धेरै लामो संघर्षमा छन् र लामो शान्ति प्रक्रिया लामो शान्तिपूर्ण अभियानमा छन् यो देशको तथा कथित केही मुट्ठीभरका शासकहरूलाई गणतन्त्र मन परेको छैन लोकतन्त्र मन परेको छैन संघीयता मन परेको छैन द्वन्द्व व्यवस्थापन मन परेको छैन शान्ति प्रक्रिया मन परेको छैन र उनीहरू थारूहरूलाई बदनामित गरेर द्वन्द्व भड्काउन चाहन्छन् थारूहरू यो देशको लाइफलाइन हो थारू यो देशको सामरिक महत्त्वको ऐतिहासिक ठाउँमा बसेको समुदाय हो तर देशलाई हानि हुने कहिले काम गरेन त्यसकारण मलाई लाग्छ हामीलाई बदनाम गर्ने हामीलाई उत्तेजित गर्ने हामी हाम्रा विरुद्ध षड्यन्त्र गरेर झुट्ठा मुद्दा लगाउने र हामीलाई जेलमा सडाउने र हामीलाई आतंकित बनाइराख्ने काम एक खालका स्वार्थी र यो देश विखण्डन गर्नेहरूको संलग्नता छ यो देशमा शान्ति नचाहनेहरूको खेल छ त्यो सबै पार्टीमा छन् लक्ष्मणजी यो तपाईँले प्रश्न राख्नुभयो तपाईँहरूको यो एउटा यही विषयलाई लिएर अहिले पनि मुद्दा चलिराखेको छ धेरै साथीहरू जेलमा पनि हुनुहुन्छ ल इभन रेशमजी नै जेलमा हुनुहुन्छ अब यो कसरी टुङ्गिन्छ कसरी टुङ्ग्याउनुहुन्छ भन्ने एउटा पाटो छँदैछ यो सिलसिलामा धेरै पटक राज्यसँग तपाईँहरूका वार्ता छलफलहरू पनि भए त्यस्तै 2078 जेठ 18 गते तपाईँहरूका बिचमा तपाईँहरू र राज्यका बिचमा थारूहट थारूवान संयुक्त सङ्घर्ष समिति र थारू कल्याणकारी सभा सहितको एउटा चाहिँ सरकारबिच जुन खालको सम्झौता भयो यी सम्झौताहरू पनि जनताको तस्तै यी बासी रहिराखेकै छन् सँगसँगै अहिले अध्यादेशको कुरा पनि एउटा अन्यलमा परेको छ त्यसका बावजुद पनि जनताले न्यायको एउटा तराजुमा उभिनका निम्ति बाध्य गर्ने र न्यायका निम्ति सङ्घर्ष गर्ने एउटा सङ्घर्ष हो हाम्रो भन्ने हिसाबले जनमत पनि दिए तपाईँलाई निर्वाचित गरेर प्रतिनिधि सभामा प्रदेशमा पनि निर्वाचित गरेका छन् अब सरकारमा जाने कुरा छ यही बेला सरकार समीकरणमा तपाईँहरू पनि निर्णायक बन्ने स्थिति छ सरकारको गणित हेर्दा संसदको गणित हेर्दा कसैको पनि बहुमत नभएर सरकार नबन्ने खालको स्थिति पनि छ र हरेक साना साना पार्टीहरूको पनि महत्त्वपूर्ण भूमिकाको चर्चा छ अहिले यी मुद्दाहरू एकातिर छन् तपाईँहरूका गुनासा तपाईँहरूका माग एजेन्डाहरू एकातिर छन् सरकार बढाउनु पर्ने बाध्यता एकातिर छ र वार्ता छलफलहरू अहिले पनि चलिराखेका छन् यसबेला नागरिक उन्मुक्ति पार्टीले कस्तो निर्णय लिन्छ तपाईँहरू सरकारमा जानुहुन्छ कि जानुहुन्न पहिलो कुरा तपाईँले सोधेको कुरा 2078 सालमा केपी ओली नेतृत्वको सरकारसँग हाम्रो 6 बुँदे सहमति भयो सहमतिको एउटा बुँदामा के लेख्यो भने टिकापुर घटनामा फसाइएका निर्दोष व्यक्तिहरूको मुद्दा फिर्ता लिन र जेलमा रहेका टिकापुर राजबन्दीहरूलाई रिहाई गर्नका लागि कानुन संविधान नियम ऐनअनुसार गरिनेछ हो त्यही केपी ओली सरकारले गरेको सम्झौताको निरन्तरता हो यो देउवा सरकारले गरेको निरन्तरता अनि विवाद किन केपी ओलीले त्यो सम्झौता गर्दाखेरि गगन थापाहरू कहाँ थिए विश्वप्रकाशहरू कहाँ थिए किन बोलेनन् आज त्यही नियम कानुनलाई समातेर उहाँहरूले विधेयक ल्याउँदाखेरि टाउको दुख्छ यो दुर्भाग्यपूर्ण यो अध्यादेशको लेनदेन यो अध्यादेशको मकसद यो अध्यादेशको इन्टेन्सन नागरिक उन्मुक्ति पार्टीलाई फकाएर सरकारमा ल्याउने होइन
नागरिक उन्मुक्ति पार्टीसँग अहिले चारवटा प्रतिनिधि सभामा र 12 जना प्रदेशमा छन्। तपाईँ सरकारकै कुरा गर्नुहुन्छ भने हाम्रो सदाशयता र हामी एकदम क्लियर छौँ। अहिलेको भर्खरै सम्पन्न निर्वाचनको म्यान्डेट जनादेश के हो भने काङ्ग्रेसले सरकारको नेतृत्व गरोस्। अहिले त अझै एकदम क्लियर भइसक्यो, काङ्ग्रेसको संसदीय दल शेरबहादुर देव जितिसकेपछि शेरबहादुर नेतृत्वको सरकारले नयाँ गठबन्धन बनाओस् भन्ने कुरा क्लियर छ। नयाँ गठबन्धन बनिराख्दाखेरि हाम्रो भोट बिना, हाम्रो समर्थन बिना उहाँहरूको स्पष्ट साधन बहुमत छ, अनि हाम्रो भोट किन चाहियो? एक, सरकार नबन्ने बेलामा हाम्रो भोटले त्यहाँ बहुमत पुर्याउने अवस्था पनि छैन। हाम्रो कारणले बहुमत पुग्ने र हाम्रो कारणले सरकार गिर्ने खेल अहिले सम्भव छैन। एक, तर हाम्रो सदाशयता, हाम्रो ध्यान केन्द्रित कहाँ भएको छ भने जनादेशले देउवा नेतृत्वको फेरि नयाँ मन्त्रीमण्डल बनोस् भन्ने नै हो। यसको मतलब हामी अध्यादेशसँग यो लेनदेनको कुरा होइन, हाम्रो कुनै बार्गेनिङ होइन, हाम्रो कुनै गोप्य सम्झौता भएको छैन, एकदम क्लियर छौँ हामी। हामी त हाम्रो मुद्दा बोकेर, हाम्रो आन्दोलनले उठान गरेका एजेन्डाहरू बोकेर आएका छौँ र यो देशको मूलधारमा आइपुग्यौँ। मूलधारमा आउँदाखेरि हामी कुनै पनि लेनदेन सत्ता समीकरणमा हाम्रो सम्झौता हुँदैन। हामी बडो प्रष्ट छौँ, एकदम क्लियर छौँ। म्यान्डेट कङ्ग्रेसलाई दिएको छ, जनताको म्यान्डेट, सरकार बनोस्। सरकार बनिसकेपछि गर्ने क्रियाकलापहरू अगाडि बढाओस्, देशले अमन चयन पाओस्, युवाहरू रोजगारी पाउन्, यो देशको व्यथिति अन्त होस् भन्ने चाहन्छौँ। तर अहिले कम्तीमा राष्ट्रपतिले लालमहल लगाइदिँदा यो देशमा के पो बिग्रिहाल्थ्यो? टिकापुरमा मारिएका पुलिसहरू, प्रहरी जवानका परिवारहरूसँग मैले भेटेको छु, उहाँहरूले पनि हामीलाई के भन्नुभयो भने, लक्ष्मणजी निर्दोषहरू फँसे, दोषीलाई कारवाही गर्नु पऱ्यो। हामीले पनि भन्यौँ दोषीलाई कारवाही गर्नु पऱ्यो, दोषी उम्किनुपर्छ भन्ने हाम्रो पनि मान्यता होइन नि। त्यस कारण यो सबै चिज हेर्दाखेरि त्यो अस्ति विज्ञप्ति निकाल्ने दर्जन बढी आइजिपीहरू, राष्ट्रिय मानव अधिकार आयोग र अरू सेक्टरका मान्छे जो बोले अध्यादेशको विरुद्ध, उहाँहरूलाई मैले एकदमै सदाशयका साथ के भन्छु भने, कृपया बोलिदिनुहोस्, लाल आयोगको प्रतिवेदन बाहिर ल्याउँ, देवीराम शर्मा समितिको प्रतिवेदन ल्याउँ। हाम्रो पार्टी यही चाहन्छ, हाम्रो आन्दोलनले यही चाहन्छ, यो देशमा सद्भाव नबिग्रोस्, द्वन्द्व नबढोस्, यो देशमा कसैले आपराधिक क्रियाकलाप गरेर छुट नपाओस्। तर बेकार फोकटियामा हामीलाई तर्साइराख्ने, पेलिराख्ने, जेलमा सडाइराख्ने, यो कहाँसम्म, कहिलेसम्म हामी सहने? के एक त हामी केही पनि गरेकै छैनौँ, केही गल्ती गरेकै छैनौँ, देशमा आफ्नै श्रममा बाँचिरहेको समुदाय हो। अर्कोतिर हामीमाथि चारैतिर घेरा हालेर हामीलाई सिद्ध्याउनै खोज्ने, सत्यानाशै होस् भन्ने चाहने प्रवृत्ति जो हाबी हुँदैछ, यो एकदम दुर्भाग्यपूर्ण हो। त्यसकारण हाम्रो पार्टीले लिने निर्णय, हाम्रो पार्टीले लिने डिसिजन सरकार बनाउन र गिराउनको लागि होइन, अध्यादेशसँग जोडेर कुनै आन्तरिक गोप्य सम्झौता गर्ने हाम्रो पार्टी होइन। हाम्रो पार्टी एकदम क्लियर छ, 4 सांसदसहित हामी आजदेखि प्रवेश गऱ्यौँ संसदमा, 16 संसद हाम्रो प्रदेशमा छन्। तर हामी सत्ताको लेनदेनको खेलसँग, हाम्रो मुद्दासँग हामी सौदाबाजी गर्दैनौँ। भनेपछि यी मुद्दाहरूलाई यतिकै थाती राखेर सरकारमा जाने कुरामा तपाईँहरू लाग्नुहुन्न? सरकारमा हाम्रो मुद्दा सम्बोधन नहुँदासम्म, निर्दोष मान्छेहरूलाई लागेको मुद्दाहरू फिर्ता नहुँदासम्म, निर्दोष मान्छेहरू जो जेलमा छन्, रेशमलाल चौधरी लगायत 7 थारू जेलमा छन्, उहाँहरूले रिहाइ नगर्दासम्म सत्तामा जाने कुरा हुँदैन, हामी जाँदैनौँ, सम्भव छैन। तपाईँहरूको माग मा ढिलासुस्ती भएको भन्ने तपाईँहरूलाई अनुभूति छ र अझै पनि धेरै खालका छलफलहरू, शीर्ष नेताहरूले जेलमै पुगेर रेशमजीसँग भेटघाट गरेका कुराहरू पनि बिचबिचमा आइराखेका छन्। नेताहरू खास के का लागि
रेशमलाई भेट्न त्यहाँ जेलमा पुगिराखेका छन् र यो विषय चाहिँ झन्झन पेचिलो बन्दै गइराखेको छ। उहाँहरू भेटिराख्नु भएको छ रेशमजी एउटा राजनीतिक नेता हो, सामाजिक नेता हो, यो देश समृद्ध हुनुपर्छ भन्ने नेता हो र निर्दोष राजबन्दी हो, झुट्ठा मुद्दा लगाइएको एउटा योद्धा हो। सदा सहायता उहाँहरूको सहित सदा सहायता होला। राजनीतिक नेतृत्व राजनीतिक नेतृत्वलाई भेट्नु कुनै अनौठो कुरा होइन, केही सरसल्लाह होला, केही सोधपुछ होला, केही चिनजानको कुरा होला, भेट्नुभयो। तर दुर्भाग्य के भने सत्ता बनाउनका लागि जब खेल हुन्छ नि त्यो दुर्भाग्य हो। हामी नियमित छलफलमा छौँ रेशमजी, हामी र अरू छजना जेलमा रहेका साथीहरू, फरार रहेका 27 जना अरू साथीहरूसँग नियमित छलफलमा छौँ र राज्यको संयन्त्रसँग पनि नियमित छलफल छौँ। हामी छलफल हुँदाखेरि हामीले के भनेका छैनौँ भने अपराधी उन्मुक्ति पाउनुपर्छ भन्ने हामी हाम्रो डिमान्ड होइन। 3 वर्षसम्म खड्ग प्रसाद ओलीले झन्डै झन्डै 2/3 बहुमतको सरकार चलाउनु भयो। त्यो घटनासँग असाध्यै नजिक रहेको रामबहादुर थापा बादल गृहमन्त्री हुनुहुन्थ्यो, 3 वर्षसम्म कानमा तेल हालेर बस्नुभयो, थारूहरूको मुद्दा कुनै वास्ता गर्नु भएन। जब उहाँहरूको सत्ता ढल्न लाग्यो उहाँहरू हतार हतार हामीसँग 6 मुद्दे सहमति गर्नुभयो। सत्ता बचाउनका लागि हामीसँग गरिने सहमति कतिसम्म टिक्ला? त्यसकारण मलाई लागेको कुरा के हो भने अहिले जसरी तपाईँको प्रचण्डजीहरू, त्यसपछि शेरबहादुर देवाजीको केही मान्छेहरू रेशमजीलाई भेट्न जानुभयो, उहाँहरू पहिलाभन्दा धेरै गम्भीरतापूर्वक जानुभएको छ। बालकृष्ण खाँड लगायतका देउवा निकटका केही मान्छेहरू र प्रचण्ड निकटका केही मान्छेहरू र माधव नेपाल निकटका केही मान्छेहरू अहिले सिरियसली यो केसलाई समाधान गर्नुपर्छ, थारूहरूमाथि लागेको झुट्टा मुद्दा खारिज गर्नुपर्छ, थारूहरूलाई आपराधिक बाटोमा धकेल्नुहुन्न, थारूहरू देशको एउटा गहना हो भनेर उहाँहरू जिम्मेवार ढङ्गले लाग्नु भएको छ। जेलमा पनि यही कुरा गर्नुभएको छ, म सिरियस पाउँछु उहाँहरूलाई यतिखेर चाहिँ यतिखेर। अब नयाँ सरकार बनिसकेपछि पनि यही गम्भीरता रहोस् भन्ने मेरो अपिल पनि हो। ठिक छ लक्ष्मणजी, त्यो के हो उहाँहरू के का लागि त्यहाँ बारम्बार जेलमा गइराख्नुहुन्छ र रेशम चौधरीलाई भेट्न के भन्दै हुनुहुन्छ उहाँहरू भन्ने पनि एउटा जिज्ञासा भएको हुनाले मैले तपाईँसँग यो सोधेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै अब नागरिक उन्मुक्ति पार्टी कसरी अगाडि बढ्छ र आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? नागरिक उन्मुक्ति पार्टी यो देशको संविधान कानुन ऐन नियममा टेकेर बनेको पार्टी हो। आन्दोलनको एजेन्डा, आन्दोलनको मुद्दा, आन्दोलनले उठाएका आवाजहरू बोकेर संसदमा छिरेको छ। सत्ता लेनदेनको खेलमा लाग्दैन, तर एकदम हामी क्लियर छौँ, जनादेश, निर्वाचनले प्राप्त जनादेश, देउवा नेतृत्वको सरकारलाई सफलतापूर्वक अगाडि बढोस् भन्ने हाम्रो सदिच्छा हो। अन्तमा यति भनौँ, यो देशमा शान्ति आओस्, सधैँको लागि शान्ति आओस्, पढे लेखेका युवाहरू विदेशिनु नपरोस्, किसानहरू आतङ्कित हुनु नपरोस्, व्यापारीहरू आतङ्कित हुनु नपरोस्, यो देशमा काम गरेर खाने नागरिकहरू बाँच्न पाओस् र सुन्न पाओस् यो देशमा न्याय छ, यो देशमा संविधान छ, यो देशमा कानुन छ, यो देशमा गणतन्त्र छ, यो देशमा लोकतन्त्र छ, जसको लागि हामीले बलिदान गर्न परोस्, हामीले बलिदान गरेर ल्याएको चिजहरू बाँचोस्, हामी यही चाहन्छौँ। र हाम्रो नागरिक उन्मुक्ति पार्टी पनि आन्दोलनको भावनाहरूलाई बोकेर, जनताको आवाज बोकेर संसदमा गएको छ। हेरौँ आगामी दिनमा सरकार र सत्तारूढ दलहरू, विपक्षी दलहरू कसरी अगाडि बढ्छन्, त्यसरी नै हामी पनि अगाडि बढ्नेछौँ। हवस् लक्ष्मणजी, अमूल्य समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।